भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल फागुन महिनाको 13 गते शुक्रबार फागुन कृष्ण पक्षको नवमी तिथि 11:18 बजे उपरान्त दशमी तिथि रहने। दिसम्बर 2022 फेब्रुअरी महिनाको 25 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 6:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति गठन गरिएको। सुरक्षा व्यवस्था अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन, मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति पशुपतिनाथ मन्दिरमा गठन गरिएको। विभिन्न शीर्षक अन्तर्गत गरिएको मूल समितिले कार्य अघि बढाउँदै हरेक वर्ष महाशिवरात्रिका अवसरमा विभिन्न ठाउँबाट दर्शनार्थी पशुपतिको दर्शन गर्न आउने गर्छन्। बागमती, मणिमती र रुद्रधारा या रुद्रमतीको पवित्र संगमस्थल संगमो क्षेत्र सम्पूर्ण तीर्थस्थलहरूमा सर्वोत्तम शिवतीर्थ भनेर शास्त्रमा बताइएको। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ, मन्दिर, पार्टी स्थलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक। यस तीर्थमा जसले 3 महिनासम्म पर्वमा यहाँ स्नान गर्दछ त्यसको महत्त्व पनि 100 पटक गङ्गा स्नानको बराबर हुने। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ, मन्दिर, पार्टी स्थलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक रहेकाले 3,50,00,000 तीर्थले परिसेवित बागमती, मणिमती, रुद्रमतीको सङ्गम भएको सङ्गमूल तीर्थ सम्पूर्ण तीर्थहरूमा सर्वोत्तम तीर्थ मानिने। गण्डकी प्रदेशलाई धार्मिक प्रदेश बनाउने गरी काम सुरु गरिँदै धार्मिक पर्यटकबाट गण्डकीमा समृद्ध ल्याउन सकिने भएकाले धार्मिक प्रदेश बनाउन लागि भनाइ। दक्षिणबाट आउने पर्यटकलाई त्रिवेणी धाम हुँदै दाउन्ने देवी मन्दिर, कैलाश सन्यास आश्रम, मौला कालिका, देवघाट धाम हुँदै मुक्तिनाथसम्म पुग्ने गरी धार्मिक मार्ग निर्माणको काम अघि बढाउँदै प्रदेश सरकारको बजेटले मात्रै सबै काम गर्न नसकिने भएकाले योजनाका लागि सङ्घीय सरकार समक्ष प्रस्ताव गर्नुपर्ने भनाइ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पात्र तथा भित्ते पात्र प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान। स्वीकृति नलिए पात्र तथा भित्ते पात्र प्रकाशन गर्दा चाडपर्व, बिदा लगायत विषयमा फरक पर्न जाने भएकाले त्यसो नगर्न समितिको आग्रह। समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्र वा भित्ते पात्रका विषयमा बजार अनुगमन भइरहेको। समितिको गठन आदेश जारी भएपछि यस वर्ष पहिलो पटक बजार अनुगमन गरेरै पात्र र भित्ते पात्रलाई नियमन गर्न लागि। अब समाचार विस्तारमा। महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरिएको छ। पशुपतिनाथ मन्दिरमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति गठन गरिएको हो। सुरक्षा व्यवस्था अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन, मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको छ। पशुपतिनाथको ख्याति र प्रभावले संसारभरि नै नेपालको पहिचान स्थापित भएकाले शिवरात्रि पर्वमा सहभागी हुने अतिथिहरूलाई सहज हुने र सम्मान प्राप्त हुने वातावरण बनाउन सबैको दायित्व रहेको गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। एक रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरेको छ। कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको हो। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरी कार्य प्रारम्भ भइसकेको जनाइएको छ। यसैगरी पशुपतिनाथको दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सेवा, सुविधा र सुरक्षा व्यवस्थाको लागि महाशिवरात्रि पर्व व्यवस्था
मूल समिति 2078 अन्तर्गत गठित सुरक्षा व्यवस्था अनुगमन उपसमितिको कार्यक्रम बुधबार सुमार्की भवनमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख आतिथ्य रहनुभएका गृहमन्त्री बालकृष्ण खाँडले श्री पशुपतिनाथको ख्याति र प्रभावले संसारभरि नै नेपालको पहिचान स्थापित भएको बताउँदै शिवरात्रि पर्वमा सहभागी हुने अतिथिहरूलाई सहज र सम्मान प्राप्त हुने वातावरण बनाउनु सबैको दायित्व रहेको बताउनुभयो। यो पशुपति मन्दिर विश्वका सबै हिन्दूहरूका लागि एउटा ज्यादै नै महत्त्वपूर्ण र आराध्य मन्दिर हो। पशुपति मन्दिरको ख्याति र यसको प्रभावले संसारभरि नै नेपालको एउटा पहिचान स्थापित भएको छ। विश्वको अग्लो शिखर सगरमाथाको देश नेपाल, पशुपतिको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल रूपमा स्थापित भएको छ र यसले नेपाली जनताहरूलाई गौरवशाली बनाउने, नेपालको राष्ट्रियतालाई सबल र सुदृढ गराउने महत्त्वपूर्ण भूमिका पशुपति मन्दिरले हामीलाई प्रदान गरेको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापा लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। महाशिवरात्रिको तयारी के कसरी भइराखेको छ र त्यस सम्बन्धमा पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले यसो भन्नुहुन्छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पशुपति क्षेत्र विकास कोषका अध्यक्षजी उहाँकै संयोजकत्वमा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति गठन भई त्यस मूल समारोह समिति अन्तर्गत विभिन्न विषयगत 10 वटा उपसमितिहरू मार्फत हामीले कार्य प्रारम्भ गरिसकेको अवस्था छ। विशेष गरी यो पावन पशुपति क्षेत्रलाई वातावरणीय हिसाबले सरसफाइको दृष्टिकोणबाट पनि विशेष सरसफाइहरू हाम्रो नियमितका अलावा विशेष सरसफाइ अभियानहरू सञ्चालन गर्दै सुरक्षाका दृष्टिकोणले यस क्षेत्रलाई हामी त्यो महान पर्वका लागि विशेष रूपमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै नेपाल प्रहरीको नेतृत्वमा सशस्त्र प्रहरी सहितको एकीकृत कमान्डमा सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ। त्यसै गरी साधु सन्तहरूको व्यवस्थापनका लागि छुट्टै हामीले साधु सन्त व्यवस्था उपसमिति मार्फत साधु सन्तहरूको स्वागत, उहाँहरूको व्यवस्थापन, ध्वनिको व्यवस्थापन, खानपान भोजनको व्यवस्थापन र बस्ने आवासको व्यवस्थापन हामीले मिलाइरहेका छौँ भने अन्य दर्शनार्थीहरू साधु सन्त लगायत अन्य दर्शनार्थीहरूका लागि यस क्षेत्रमा भगवान पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि जो यहीँ बस्न चाहनुहुन्छ उहाँहरूका लागि निःशुल्क भोजन र आवासको क्षेत्र पनि हामीले तोकेका छौँ र त्यसको व्यवस्थापन भोजन आवास तथा भौतिक पूर्वाधार व्यवस्थापनमा उपसमिति अन्तर्गत हामीले मिलाएका छौँ। त्यसै गरी त्यो दिन मेलाको दिनलाई कुनै केही किसिमको शारीरिक अस्वस्थता अथवा शारीरिक अवस्थालाई मध्यनजर राखेर हामीले निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो दर्शन लाइनलाई हामीले पाएक पर्ने गरी र मेला क्षेत्रलाई पाएक पर्ने गरी हामीले विभिन्न स्थानहरूमा जस्तो यो 4 शिवराज क्षेत्र, माथि भुवनेश्वरी चोक क्षेत्र, उमाकुण्ड क्षेत्र, गौशाला, जयवासुरी, मित्र पार्क लगायतको क्षेत्र र पशुपति मन्दिरको बाहिरी प्राङ्गण कोट क्षेत्र हामी जहाँ भन्छौँ त्यहाँ नेपाली सेनाको कमान्डमा विशेष मूल स्वास्थ्य शिविर रहन्छ र यसरी बाबाहरू जो सन्त साधु सन्तहरूको लागि पनि हामीले स्वास्थ्य सेवा हामीले व्यवस्थापन गर्दै आएका छौँ र यी सबै व्यवस्थापनसँग सम्बन्धित कुरा के रहन्छ अथवा के हामीले सबै गरिरहेको व्यवस्थापनको मूल ध्येय मूल उद्देश्य हामीले दर्शनार्थीहरूलाई छिटो छरितो र सुरक्षित रूपमा दर्शन गराउने नै रहने भएको हुनाले हामीले दर्शन मार्गलाई विशेष रूपमा हामीले स्वयंसेवकहरू परिचालन गर्छौँ। स्वयंसेवकहरूलाई हामीले लाइन व्यवस्थित गर्न, पानी वितरणको लागि र अन्य मेला क्षेत्रहरूमा आवश्यक व्यवस्थापनमा सहयोगीको रूपमा हामीले परिचालन गर्छौँ। यसरी नेपाल प्रहरीको कमान्डमा सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ भने विभिन्न उपसमितिहरू मार्फत जस्तो स्वास्थ्य शिविरको कुरा अघि भइहाल्यो, स्वयंसेवा परिचालन हामीले यो जुत्ता चप्पल कक्ष पनि हामीले दर्शन लाइनलाई पाएक पर्ने गरी हामीले मिलाएका छौँ।
अब दर्शनार्थीहरूलाई त्यो दिन हामीले दर्शन गर्न कुन लाइन अथवा कताबाट आउँदा हामीलाई सजिलो हुन्छ भन्ने कुरा पनि एउटा जिज्ञासा हुनसक्छ। त्यस हिसाबले कुरा गर्नुपर्दा यो एयरपोर्टतर्फबाट आउने दर्शनार्थीहरूको लागि एयरपोर्ट पिङ्गला स्थान जहाँ एसबिआई ब्याङ्कले बनाएको एउटा गेट छ दक्षिण ढोकाको बाहिरी प्राङ्गणभन्दा बाहिर रिङ रोडसँगै यो गेटबाट हामीले 4 शिवालय हुँदै दक्षिण ढोकाबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गराउँछौँ र यो लाइनलाई पाएक पर्ने गरी हामीले बज्रघरको नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था हामीले मिलाएका छौँ। त्यसै गरी यो लाइन 2टा लाइन हुन्छ बाहिरबाट हेर्दा। एउटा गौशाला पुरानो मानिसहरूतर्फबाट आउने लाइन पनि यो पिङ्गला स्थानमा आएर जोइन हुन्छ र त्यहाँबाट प्यारलेल 2टा लाइन हामी दक्षिण ढोकाबाट प्रवेश गराउँछौँ। त्यसै गरी उत्तरी भेगबाट आउने दर्शनार्थीहरूको लागि गुहेश्वरीतर्फबाट आउँदा गुहेश्वरी गौरीघाट हुँदै उमाकुण्डबाट रुद्रगाडीतर्फको उत्तर गेटबाट हामीले मन्दिर प्राङ्गण प्रवेश गराउँछौँ। त्यसै गरी मध्य क्षेत्रबाट आउने दर्शनार्थीहरूको लागि हामीले मित्र पार्क अथवा जयवासुरीतर्फ सिफलतर्फबाट हामीले जयवासुरी मन्दिरबाट हामीले भुवनेश्वरी चोकबाट हामीले त्यहाँको भुवनेश्वरी चोकको सानो गेटबाट हामीले मन्दिर प्राङ्गणभित्र पश्चिम ढोका हुँदै हामीले प्रवेश गराउँछौँ। यस अवसरमा विशेष सरसफाई अभियान अघि बढाइएको छ। पशुपति क्षेत्रमा रङ रोगनका साथै विभिन्न देवी देवताका चित्र कोरिँदै गरेको देख्न सकिन्छ। महाशिवरात्रिलाई सफलतापूर्वक सम्पन्न गर्न गठन गरिएको मूल समिति अन्तर्गत रहेर विभिन्न शीर्षक अन्तर्गत उपसमिति गठन गरी कार्य अघि बढाएको प्रवक्ता अधिकारीको भनाइ छ। पर्वका अवसरमा साधु सन्तहरूको पनि आगमन हुने भएकाले केही साधु सन्तको आगमन भइसकेको उहाँको भनाइ छ। यस वर्ष महाशिवरात्रि पर्व यही फागुन 17 गते परेको छ। भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा अमर राउतका साथ सनिला रायमाझीको रिपोर्ट। काठमाडौँ उपत्यकाका मुख्य नदीहरू बागमती र मनमती मनहराको सङ्गमबाट सुरु भई बागमती र रुद्रमती धोबी खोलाको सङ्गममा रहेको धन्वन्तरी बढाई मन्दिरसम्म फैलिएको नेपालको एक पावन धाम हो शङ्खमूल धाम। ऐतिहासिक पुरातात्विक र धार्मिक रूपले महत्त्व बोकेको यो पवित्र स्थान प्राचीन नगर पाटन र कान्तिपुरको सिमाना मात्र नभई हालको ललितपुर र काठमाडौँ जिल्ला छुट्याउने उत्तरी सिमाना पनि हो। बागमती शङ्खमूलमा आइपुग्दा बागमती मनोहरा र गङ्गाको त्रिवेणीमा परिणत हुन्छ। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ मन्दिर पार्टी सतलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक रहेको छ। 3,50,00,000 तीर्थले परिसेवित बागमती मणिमती रुद्रमतीको सङ्गम भएको शङ्खमूल तीर्थ सम्पूर्ण तीर्थहरूमा सर्वोत्तम तीर्थका रूपमा रहेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका मुख्य नदीहरू बागमती र बनवती मनहराको सङ्गमबाट सुरु भई बागमती र रुद्रमती धोबी खोलाको सङ्गममा रहेको धन्वन्तरी बराही मन्दिरसम्म फैलिएको नेपालको एक पावन धाम हो शङ्खमूल धाम। ऐतिहासिक पुरातात्विक र धार्मिक रूपले महत्त्व बोकेको यो पवित्र स्थान प्राचीन नगर पाटन र कान्तिपुरको सिमाना मात्र नभई हालको ललितपुर र काठमाडौँ जिल्ला छुट्याउने उत्तरी सिमाना पनि हो। बागमती शङ्खमूलमा आइपुग्दा बागमती मनोहरा र गङ्गाको त्रिवेणीमा परिणत हुन्छ। कुनै पनि नदीहरूको त्रिवेणी नेपाली समाजमा एउटा ठूलो तीर्थस्थलको रूपमा मान्दछन्। त्यसैले ललितपुरको शङ्खमूलमा पुगेर बागमती झन पवित्र हुन गयो। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ मन्दिर पार्टी सतलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक छ। 3,50,00,000 तीर्थले परिसेवित बागमती मणिमती रुद्रमतीको सङ्गम भएको शङ्खमूल तीर्थ सम्पूर्ण तीर्थहरूमा सर्वोत्तम तीर्थको रूपमा रहेको छ। यस घोर कलियुगमा शङ्खमूल तीर्थ जस्तो पवित्र तीर्थ अरू कुनै छैन भनेर हिम्मत खण्डमा लेखिएको छ। सम्पूर्ण तीर्थहरूमा अत्यन्त उत्तम महान तीर्थ भएको शङ्खमूल तीर्थ भएको पाशुपत क्षेत्र पनि धन्य छ, जहाँ रात-दिन बागमती विष्णुमती रुद्रमती युक्त शङ्खमूल जस्तो पवित्र तीर्थले शोभा पाइरहेको छ। भागीरथी गङ्गामा स्नान गर्दा मनुष्यलाई जुन पुण्य प्राप्त हुन्छ यस ठाउँमा स्नान गर्नाले प्राप्त हुन्छ। यस तीर्थमा जसले 3 महिनासम्म जो पर्वमा यहाँ स्नान गर्दछ त्यसको महत्त्व पनि 100 पटक गङ्गा स्नानको बराबर हुन्छ। यहाँ एक पाइलामा बाष्पीय र अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। अत्याधिक ऐतिहासिक महत्त्व बोकेको क्षेत्र र यो ठाउँ हरिहर क्षेत्र रहेको 3वटा खोलाहरू बागमती विष्णुमती र रुद्रमती जस्ता 3वटा पवित्र खोलाहरूद्वारा सिंचन गरिएको ठाउँ पशुपति र ललितपुरको यो ठाउँ हरिहर क्षेत्र रहेको हो।
पशुपतिमा 20-25 को हाराहारीमा घाट रहेको छ भने यस क्षेत्रमा 45 वटा घाट रहेको बताउनुहुन्छ यहाँका प्रपन्नाचार्य प्राध्यापक तेजकुमार भट्टराई। अब यो ऐतिहासिक रूपमा हेर्दाखेरि यो अत्याधिक पवित्र स्थान हो र पवित्र ठाउँ हो। किन भन्दा बागमती, विष्णुमती र रुद्रमती यी 3टा पवित्र नदीहरूले सिञ्चित भएको यो पुण्य क्षेत्र, पवित्र क्षेत्र भएकोले पनि यो अत्याधिक धार्मिक ऐतिहासिक बोकेको यो क्षेत्र हो। सँगसँगै पशुपति र यो हाम्रो ललितपुरको यो ठाउँ, यो एरिया भयो, यी 2टा हरिहर क्षेत्र हुन्। हर क्षेत्र भनेको पशुपति क्षेत्र हो र हरि भगवान जगतनारायणको क्षेत्र भनेको यो ठाउँ हो, जगतनारायण मन्दिर। अनि अरू जस्तै त्यहाँनिर घाटहरू लगभग 20-25 को हाराहारीमा त्यहाँ घाट होलान्, तर यहाँ हाम्रा 45 वटा घाटै छन्। त्यसले गर्दा पनि यो पुरानो ठाउँ हो। जङ्गबहादुरका भाइ जगतजङले बनाउनु भएको यो ठाउँमा आश्रम मन्दिरको ठूलो एरिया भएकोले यो ऐतिहासिक रूपमा पनि आध्यात्मिक ऐतिहासिक क्षेत्र हो। यो ठाउँमा एकादश रुद्र भगवान, त्यहाँ भन्दा तल शङ्खमूलेश्वर भगवान हुनुहुन्छ। यो दुवै शिवको विग्रहलाई नियाल्दा स्वत यो प्राचीन स्थान हो र इतिहासको स्तरमा धेरै पुरानो रहेको स्वतः थाहा पाउने भन्नुहुन्छ प्रपन्नाचार्य प्राध्यापक तेजकुमार भट्टराई। यो जगतजङले बनाएको यो आश्रम भएकोले गर्दा अथवा जगतजङले बनाएको यो जगतनारायण सत्तल जगतनारायण यो मन्दिरको एरिया भएकोले गर्दा पनि यो ऐतिहासिक क्षेत्र, अब ऐतिहासिक रूपमा हेर्दाखेरि अत्याधिक ऐतिहासिक क्षेत्र हो। अरू कुराहरू 1-2 कुरा म अरू पनि भन्छु। जस्तै त्यहाँनिर हाम्रो यहाँनिर एकादश रुद्र भगवान हुनुहुन्छ, अनि त्यहीभन्दा तल्लोपट्टि अर्का भगवान हुनुहुन्छ शिवजी, शङ्खमूलेश्वर भगवान। यी 2टा शिवजीको जसले विग्रहलाई निहाल्छ, यी विग्रहहरूलाई निहाल्ने मान्छेले स्वतः यो प्राचीन स्थान हो अथवा प्राचीन ठाउँ हो र इतिहास अथवा ऐतिहासिक रूपमा पुरानो छ भन्ने कुरा स्वतः थाहा हुन्छ। अब यो सुरुमा यो शङ्खमूल नामाकरण हुने क्रममा शङ्खमूल के भएर भयो त भन्दा एउटा शङ्खासुर नाम गरेको राक्षसले भगवान शिवजीको तपस्या गरेर भगवान शिवजीलाई प्राप्त गरेको ठाउँ हो। त्यसले गर्दा पनि यो पुरातात्विक हिसाबले अथवा पौराणिक हिसाबले पनि यो पवित्र छ। शङ्खमूल किन भनियो भन्दा भगवान शङ्करबाट श्रेष्ठ वरदान शङ्खासुर प्राप्त गरेकाले पनि यो असल स्थान भएको र कहिले पनि नाश नहुने दृढ मूल भएकोले यो रुद्रमतीका रुद्रधारालाई शङ्खमूल तीर्थ भनिएको हो। बागमती, मणिमती र रुद्रधारा या रुद्रमतीको पवित्र सङ्गम स्थल शङ्खमूल क्षेत्र सम्पूर्ण तीर्थस्थलहरूमा सर्वोत्तम शिवतीर्थ भनेर बताइएको छ। बुद्धिमान मनुष्यले शङ्खमूल तीर्थको दर्शन स्पर्श गर्नाले, स्नान गर्नाले क्रम अनुसारको फल प्राप्त गरी अन्त्यमा अवश्य उत्तम गति प्राप्त गर्दछ भनी हेमत खण्डमा लेखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले गण्डकी प्रदेशलाई धार्मिक प्रदेश बनाउने गरी काम सुरु गरिएको बताउनु भएको छ। नवलपरासीको गैंडाकोटमा रहेको मौलाकालिका मन्दिरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले धार्मिक पर्यटकबाट गण्डकीमा समृद्धि ल्याउन सकिने भएकाले धार्मिक प्रदेश बनाउन लागि बताउनु भएको हो। उहाँले धार्मिक पर्यटकीय क्षेत्र हाम्रा लागि महत्त्वपूर्ण भएको बताउँदै गण्डकी प्रदेश चीन र भारतसँग जोडिन्छ, त्यहाँबाट आउने पर्यटकलाई गण्डकी प्रदेशको धार्मिक क्षेत्रमा मात्र ल्याउन सकेको खण्डमा प्रदेश समृद्ध बन्ने बताउनु भयो। दक्षिणबाट आउने पर्यटकलाई त्रिवेणी धाम हुँदै दाउन्ने देवी मन्दिर, कैलाश सन्यास आश्रम, मौलाकालिका, देवघाट धाम हुँदै मुक्तिनाथसम्म पुग्ने गरी धार्मिक मार्ग निर्माणको काम भइरहेको उहाँले भन्नुभयो। देशकै केन्द्रभागमा रहेको मौलाकालिकाको ठूलो महत्त्व रहेको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले धार्मिक पर्यटक आउँदा मात्रै खासै अर्थ नराख्ने भए पनि उहाँहरूलाई यहाँ एक रात बिताउने वातावरण सिर्जना गर्नु सक्नुपर्ने बताउनु भएको छ।
प्रदेश सरकारको बजेटले मात्रै सबै काम गर्न नसकिने उल्लेख गर्दै उहाँले ठूलो योजनाका लागि सङ्घीय सरकार समक्ष पनि प्रस्ताव राख्नुपर्ने बताउनु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पात्रो तथा भित्ते पात्र प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान गरेको छ। मन्त्री परिषदको विक्रमसम्म 2077 पुस 20 गतेको बैठकले समिति गठन आदेश स्वीकृति गरी लागू भएपछि पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्नु पूर्व समितिको अनुमति लिनुपर्ने व्यवस्था रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिको स्वीकृति नलिई पात्रो तथा भित्ते पात्र प्रकाशन गर्दा चाडपर्व बिदा लगायत विषयमा फरक पर्न जाने भएकाले त्यसो नगर्न समितिले अनुरोध गरेको हो। समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्रो तथा भित्ते पात्रोको विषयमा बजार अनुगमन भइरहेको पनि समितिले जनाएको छ। समाजमा भ्रम फैलाउने उद्देश्यले प्रकाशन हुने समितिको स्वीकृति नलिएका पात्र तथा भित्ते पात्रोलाई बजार अनुगमनका क्रममा जफत गरी प्रकाशकलाई कानुनी अनुसारको कारवाही गरिने पनि समितिको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस सम्बन्धी थप जानकारी आवश्यक परे नारायणहिटा स्थित समितिको कार्यालयमा सम्पर्क गर्न सकिने कार्यकारी निर्देशक ढुङ्गेलले बताउनुभयो। समितिको गठनादेश जारी भएपछि यस वर्ष पहिलो पटक बजार अनुगमन गरेर मात्र पात्रो र भित्ते पात्रोलाई नियमन गर्न लागि हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति गठन गरिएको। सुरक्षा व्यवस्था अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन, मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति पशुपतिनाथ मन्दिरमा गठन गरिएको। विभिन्न शीर्षक अन्तर्गत गरिएको मूल समितिले कार्य अघि बढाउँदै हरेक वर्ष महाशिवरात्रिका अवसरमा विभिन्न ठाउँबाट दर्शनार्थी पशुपतिको दर्शन गर्न आउने गर्दै बागमती, मणिमती र रुद्रधारा या रुद्रमतीको पवित्र सङ्गमस्थल सङ्गमो क्षेत्र सम्पूर्ण तीर्थस्थलहरूमा सर्वोत्तम शिवतीर्थ भनेर शास्त्रमा बताइएको। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ, मन्दिर, पाटी, सत्तलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक। यस तीर्थमा जसले 3 महिनासम्म पर्वमा यहाँ स्नान गर्दछ त्यसको महत्त्व पनि 100 पटक गङ्गा स्नानको बराबर हुने। धार्मिक महत्त्वका कारणले मात्र नभएर यहाँका हरेक मठ, मन्दिर, पाटी, सत्तलहरूको कलात्मकताको वैभव उत्तिकै मनमोहक रहेकाले 3 करोड 50 लाख तीर्थले परिसेवित बागमती, मणिमती, रुद्रमतीको सङ्गम भएको सङ्गमूल तीर्थ सम्पूर्ण तीर्थहरूमा सर्वोत्तम तीर्थ मानिने। गण्डकी प्रदेशलाई धार्मिक प्रदेश बनाउने गरी काम सुरु गरिँदै धार्मिक पर्यटकबाट गण्डकीमा समृद्ध ल्याउन सकिने भएकाले धार्मिक प्रदेश बनाउन लागि भनाई। दक्षिणबाट आउने पर्यटकलाई त्रिवेणी धाम हुँदै दाउन्ने देवी मन्दिर, कैलाश सन्यास आश्रम, मौला कालिका देवघाट धाम हुँदै मुक्तिनाथसम्म पुग्ने गरी धार्मिक मार्ग निर्माणको काम अघि बढाउँदै प्रदेश सरकारको बजेटले मात्रै सबै काम गर्न नसकिने भएकाले योजनाका लागि सङ्घीय सरकार समक्ष प्रस्ताव गर्नुपर्ने भनाई। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पात्र तथा भित्ते पात्र प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान। स्वीकृति नलिई पात्र तथा भित्ते पात्र प्रकाशन गर्दा चाडपर्व बिदा लगायत विषयमा फरक पर्न जाने भएकाले त्यसो नगर्न समितिको आग्रह। समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्र वा भित्ते पात्रका विषयमा बजार अनुगमन भइरहेको। समितिको गठन आदेश जारी भएपछि यस वर्ष पहिलो पटक बजार अनुगमन गरेरै पात्र र भित्ते पात्रलाई नियमन गर्न लागि। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।